साथीहरू ब्रह्माण्ड के हो कहाँबाट आयो र कसरी काम गर्छ यति प्रश्नहरू हुन् जसले वैज्ञानिकहरूलाई सधैँ सताइरहेको हुन्छ समय समयमा वैज्ञानिकहरू ब्रह्माण्डका यी रहस्यहरूको खुलासा गरिरहन्छन् र ब्रह्माण्डको बारेमा नयाँ सिद्धान्तहरू दिइरहेका हुन्छन् आज वैज्ञानिकहरू प्यारलर युनिभर्समा विश्वास गर्छन् टाइम डाइलेसनलाई मान्दछन् र मल्टी डाइमेन्सनलाई मान्दछन् वैज्ञानिकहरू मान्दछन् कि स्ट्रिङ थ्योरी अनुसार ब्रह्माण्डमा 11 वटा डाइमेन्सन अर्थात् आयामहरू छन् वैज्ञानिकहरू यो पनि मान्दछन् कि ब्रह्माण्डमा जताततै समयको गति फरक फरक रहेको छ यो सबै खोजहरू वैज्ञानिकहरूले पछिल्लो 100 वर्षहरूमा नै गरेको हो र अब के होला यदि मैले भन्दा कि हाम्रो स्नातन धर्म विज्ञान जति पुरानो छ त्यति नै नयाँ यसको आधुनिक विज्ञान पुरातन हिन्दू ग्रन्थहरूमा यी सबै कुराहरू पहिले नै भनिसकिएको थियो जसलाई विज्ञान आज मान्न गइरहेको छ हामी पुरातन ग्रन्थहरूमा भनिएका कुराहरूलाई मिथोलोजीका कुराहरू मात्र ठान्दछौँ तर सत्य त यो हो कि हाम्रा ग्रन्थहरूमा भनिएका कुराहरूमा यस ब्रह्माण्डको गहिरो रहस्यहरू लुकेका छन् जुन रहस्यहरूबाट आज विज्ञानले पर्दा उठाउँदै गइरहेको छ तर ती रहस्यहरूलाई हाम्रो हिन्दू धर्ममा धेरै अगाडि नै सुल्झाइसकेको अवस्था छ पछिल्लो केही दशकहरूदेखि स्ट्रिङ थ्योरी अर्थात् स्ट्रिङ सिद्धान्त धेरै लोकप्रिय भएको छ स्ट्रिङ थ्योरी ब्रह्माण्डका 11 वटा डाइमेन्सन्स अर्थात् आयामहरूको व्याख्या गर्दछ तर स्नातन धर्ममा 64 वटा डाइमेन्सन्स अर्थात् आयामहरूको जिक्र वा उल्लेख गरेको पाइन्छ डाइमेन्सन्स अर्थात् आयामहरूको यो अवधारणा विज्ञानको लागि नयाँ हुन सक्छ तर हिन्दू धर्ममा 1000 वर्ष पहिले नै उल्लेख गरिएको थियो आज विज्ञानका धेरै अवधारणाहरू यस्ता छन् जसको हाम्रो स्नातन धर्मसँग मेल खान्छ आज यस भिडियोमा म तपाईँहरूसँग केही यस्ता कथाहरू सेयर गर्न गइरहेको छु जुन थाहा पाउँदा तपाईँ आफ्नो स्नातन हिन्दू संस्कृतिमाथि गर्व गर्नुहुनेछ के तपाईँलाई थाहा छ संसारमै पहिलो पटक प्यारल युनिभर्स अर्थात् समानान्तर ब्रह्माण्डको सिद्धान्त कहिले र कसले दिएको थियो हुन त यो सन् 1954 पहिलो पटक यु ह्याभरेट नामक प्रोफेसरले संसारलाई भनेका थिए कि हाम्रो संसार जस्तै अर्को एउटा संसार पनि छ जो कि हामीसँगै एक्जिस्ट गर्छ हुन त यो आफैमा फरक संसार हो तैपनि हामी देख्न सक्दैनौँ तर क्वान्टम स्केलमा यी सबै एक साथ रहने गर्दछन् अर्थात् हेर्ने हो भने यो थ्योरी अर्थात् सिद्धान्तलाई दिएको 100 वर्ष जति पनि भइसकेको छैन तर हामी भन्न चाहन्छौँ कि हिन्दू संस्कृतिका विद्वानहरूले 1000 वर्ष पहिले नै प्यारलर युनिभर्स अर्थात् समानान्तर ब्रह्माण्डको सिद्धान्त दिइसकेका थिए भने त्यसमा तपाईँको प्रतिक्रिया कस्तो रहला त यदि तपाईँलाई विश्वास लागिरहेको छैन भने एकपटक यो कथा सुन्नुहोस् यो कथा रामायणको हो भगवान् श्रीराम र रावणबीचको युद्ध समाप्त भएको धेरै दशक बितिसकेको थियो मर्यादा पुरुषोत्तम श्रीरामले आफ्नो शासनकालमा चारैतिर रामराज्य स्थापना गरिसकेका थिए हामी सबैलाई थाहा छ कि भगवान् विष्णुले राम अर्थात् सामान्य मान्छेको रूपमा पृथ्वीमा अवतार लिएका थिए र त्यसै अनुसार उनी अब आफ्नो जीवन समाप्त गरेर वैकुण्ठतर्फ जानुपर्ने थियो तर उनलाई थाहा थियो कि उनको सबैभन्दा ठूलो भक्त हनुमानले उनलाई सजिलै पृथ्वी छोड्न दिँदैनन् रामलाई बचाउनका लागि यमराजसँग पनि लड्न सक्छन् भनेर भान थियो रामलाई र हनुमानको लागि पनि यो जान्न धेरै महत्त्वपूर्ण थियो कि उनी यस ब्रह्माण्डको एक सानो भाग वा अंश बराबर हुन् भनेर र वास्तवमा संसार कहिले समाप्त हुँदैन यो असीमित छ जबकि यो एउटा गोल चक्रमा परिक्रमा वा घुमिरहन्छ यो महत्त्वपूर्ण अर्थको व्याख्या गर्नका लागि श्रीरामले एउटा चतुर लीलाको योजना बनाए उनले जमिनमा एउटा सानो चिरो बनाए र त्यसमा आफ्नो औँठी फालिदिए त्यसपछि उनले हनुमानलाई बोलाए र औँठीको कुरा गरे र लिन जान भने हनुमान तुरन्तै आफ्नो आकार घटाएर त्यो जमिनको चिरोभित्र प्रवेश गरे उनी पृथ्वीमा अझै तल जान थाले र अन्त उनी तल जाँदा जाँदै पृथ्वीको सबैभन्दा तल्लो भागमा पुगे जसलाई पाताल लोक भनिन्छ र त्यहाँ उनको भेट नागलोकका देवता वासुकीसँग हुन्छ हनुमानले वासुकीलाई प्रणाम गरे र भने कि मेरो भगवान रामको औँठी यहाँ झरेर आइपुगेको छ के तपाईँले कतै देख्नुभएको छ यो सुनेर वासुकीको पहिलो प्रश्न थियो कुनवाला भगवान रामको कुरा गर्दै हुनुहुन्छ यो सुनेर हनुमान छक्क पर्छन् र उनले कुनै पनि जवाफ वा प्रतिक्रिया दिनु अघि वासुकीले टाढाको एउटा ठुलो पहाडतर्फ औँल्याए र भने कि तपाईँको भगवानको
औठी त्यहाँ भेटाउनुहुनेछ। यो सुनेर हनुमान खुसी भएर त्यो पहाडतर्फ अघि बढ्न थाले। त्यहाँ पुग्दा पुग्दै उनले देखे कि यो पहाड पुरै सुनको औठीले भरिएको छ। त्यसपछि हनुमान अचम्मित भए र उनले सोच्न थाले, श्रीरामको एउटा औठी तल खसेको थियो, त्यसपछि यो औठीको पहाड कसरी बन्न पुग्यो होला। उनले नजिकै उभिएका वासुकीलाई सोधे, यी सबै औठी मध्ये श्रीरामको औठी कुन होला। त्यसपछि वासुकीले हनुमानलाई सत्य बतलाए। उनले भने कि प्रत्येक ब्रह्माण्डको हरेक त्रेतायुगमा भगवान श्रीरामले जमिनमा एउटा चिरा पार्नुहुन्छ र त्यसमा आफ्नो औठी थालिदिनुहुन्छ, ताकि तपाईँलाई थाहा होस् कि तपाईँका भगवान श्रीराम यस अनन्त ब्रह्माण्डमा एकमात्र श्रीराम होइनन्, बरु ठ्याक्कै यस विपरीत अन्य संसारमा पनि भगवान श्रीरामले यस्तै लीला रच्दै हुनुहुन्छ। यो कथा एक प्रकारले मानवद्वारा भनिएको तर प्यारलल युनिभर्सको पुष्टि गर्दछ। यो प्यारलल युनिभर्सको व्याख्या गरिदिने एकमात्र श्रीराम थिएनन्, अपितु श्रीकृष्णको यस्तै कथा पनि प्रचलित छ। एकपटक भगवान ब्रह्मा श्रीकृष्णलाई भेट्ने भनेर द्वारिकामा आए। श्रीकृष्णको दरबारको अगाडि केही द्वारपालहरू उभिएका थिए। ब्रह्माले ती द्वारपालहरूलाई कृष्णलाई गएर भन, ब्रह्मा उहाँलाई भेट्न आउनुभएको छ। द्वारपाल तुरन्तै श्रीकृष्ण कहाँ गएर उनलाई सबै कुरा भन्छन्। उनलाई ब्रह्मदेव भेट्न आएको भनेर सबै कुरा बताइसकेपछि श्रीकृष्णले द्वारपाललाई भने कि सबैभन्दा पहिले उनलाई गएर सोध कि उनी कुनवाला ब्रह्मा हुन्। द्वारपाल फेरि ब्रह्मा कहाँ गएर सोधे, तपाईँ कुनवाला ब्रह्मा हुनुहुन्छ। यो सुनेर ब्रह्मा निकै अचम्बित भए र सोच्न थाले कि यो प्रश्न मलाई किन सोध्नु भएको होला, र भनिदिए, म चारमुखी ब्रह्मा हुँ जसले सारा जगतको रचना गरेको हो। द्वारपालले श्रीकृष्णलाई यो कुरा सुनाउँछन्। अब कृष्ण भन्छन्, ठिकै छ, भित्र आउन दिऊ। अब भगवान ब्रह्मा भित्र आउन बित्तिकै श्रीकृष्णलाई पहिलो प्रश्न गर्छन् कि तपाईँले द्वारपाललाई म कुनवाला ब्रह्मा हुँ भनेर सोध्न किन भन्नुभयो प्रभु, म बाहेक अरू कोही ब्रह्मा पनि यो ब्रह्माण्डमा छ र प्रभु। ब्रह्माको यो प्रश्नको उत्तर दिँदै कृष्णले एक दिव्य दृष्टि मार्फत दर्शन गराएर देखाए, जसमा उनी जस्तै धेरै ब्रह्माहरू थिए। श्रीकृष्णलाई देखेर ती सबै ब्रह्माहरूले आदरपूर्वक शिर झुकाए। यो देखेर चारमुख भएका ब्रह्मा रिसाए। उनीहरूको व्याख्या गर्दै श्रीकृष्णले भने कि म अनगिन्ती ब्रह्माण्डहरूको देखरेख गर्छु र प्रत्येक ब्रह्माण्डको आआफ्नै ब्रह्माहरू छन्। अब यो कथाले पनि प्यारलल युनिभर्सको थ्योरी वा सिद्धान्तलाई बताउँछ, जहाँ एकसाथ धेरैवटा संसारहरू अवस्थित छन्। अब यहाँसम्म प्यारलल युनिभर्सको कुरा धेरै नै भइसकेको छ साथीहरू। यो कुनै विज्ञान भर्सेस धर्म होइन। यो भिडियो बनाउनुको एउटै उद्देश्य भनेको तपाईँहरूलाई यो जानकारी रहोस् कि हाम्रो स्नातन हिन्दू धर्म कति प्राचीन र साइन्टिफिक छ। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने यसलाई लाइक अवश्य पनि गर्न नभुल्नुहोला। भेट्नेछौँ हामी फेरि पनि एउटा नयाँ तथा रोचक विषयवस्तुको साथमा। तबसम्मको लागि बिदा दिनुहोस्, धन्यवाद।